रूपन्देहीको सैना मैना नगरपालिकाले गत आर्थिक वर्षदेखि दुईवटा वडाबाट कृषक पाठशाला सञ्चालन गरेको थियो पाठशालाबाट कृषक लाभान्वित भएपछि नगरपालिकाले यसै आर्थिक वर्षमा एघारवटै वडामा पाठशाला सञ्चालन गरेको छ जसबाट दुई सय पचहत्तर कृषक प्रत्यक्ष तरकारी उत्पादनमा लागेको नगरपालिकाले जनाएको छ नगरपालिकाले चार महिना सञ्चालन गरेको गुणस्तरीय बाली उत्पादन आइपिएम प्रविधिको तालिममा सहभागिता जनाएपछि कृषक व्यावसायिक तरकारी उत्पादनमा लागेका छन् यो जुन कि वैज्ञानिक प्रविधिद्वारा कार्यक्रम सञ्चालन गर्ने यो आइपिएम पद्धति यसबाट हामीले परापूर्व कालदेखि जुन हामीले गर्दै आएको गोलबेडा खेतीमा र यसमा कतिको फरक रहेछ भन्ने सन्दर्भमा हामीले अहिले गरिसकेपछि मात्रै हामीलाई थाहा भयो पाठशालामा कृषकहरूलाई कृषि उत्पादनका विषयमा व्यावहारिक र प्राविधिक ज्ञान सिप प्रदान गरिनेछ पाठशाला कक्षामा खेतीयोग्य जमिनमा शत्रुजीव र मितुजीव अर्थात् बालीलाई फाइदा पुर्याउने र बेफाइदा पुर्याउने जीव कसरी पहिचान गर्ने जमिनमा माटोको सुरक्षा गर्दै उत्पादन कसरी बढाउने खाद्यान्न र तरकारी उत्पादन गर्ने तरिका उन्नत बिउबिजन मलजल प्रयोग प्राविधिक ज्ञान लगायतका विषय सिकाइएको छ कृषि पाठशालाको प्रमुख उद्देश्य भनेको शत्रु जीवहरूलाई व्यवस्थापन गर्ने र मित्रजीवहरूको संरक्षण गर्ने खासमा प्रमुख उद्देश्य र रासायनिक विषादीहरूलाई रिप्लेस गरेर हामीले जैविक विष आदि र कम्पोस्ट मलहरूको प्रयोग गर्ने पाठशाला सञ्चालन भएपछि अर्ग्यानिक तरकारी उत्पादनमा पाँच प्रतिशतले वृद्धि भएको र करिब पच्चिस प्रतिशत जनचेतना वृद्धि भएको नगरपालिकाको दावी छ यो आर्थिक वर्षमा एघार लाख बजेट छुट्याएर एघारवटै वडामा पाठशाला सञ्चालन गरिएको हो कृषकहरूलाई कृषि क्षेत्रका ज्ञान र रसि प्रदान गरी गुणस्तरीय बाली उत्पादन गर्न सिकाउने उद्देश्यले कृषि पाठशाला सञ्चालन गरिएको नगरपालिकाको भनाइ छ हाम्रो राज्यले अप्नाएको नयाँ प्रविधि हो र यो प्रविधि सजिलो छ र यसले गुणस्तरीय बाली उत्पादन गर्न एउटा आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसले सिकाउँछ र त्यो गर्नको लागि गुणस्तरीय बाली उत्पादनमा आम कृषकहरूलाई यसले सक्षम बनाउन मद्दत गर्दछ पाठशालामा परम्परागत तरिकाले गरिने खेती प्रणाली र आइपिएम प्रविधिबाट गरिने खेतीको फरक किसानलाई थाहा हुन्छ यसले गर्दा नगरभित्र अर्ग्यानिक तरकारी उत्पादन हुँदै आएको र नगरपालिकालाई तरकारीमा आत्मनिर्भर गराउँदै लैजाने नगरपालिकाको लक्ष्य छ रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट